देशको अहिलेको राष्ट्रनायक सन्दीप लामिछाने, पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेको न्यायका निमित्त पेसीमाथि पेसी, पेसीमाथि पेसी अदालतले तोकेको तोकेछ। यसले गर्दा चाहिँ एउटा खेलाडी, म स्वयं खेलाडी भएको कारणले एउटा खेलाडीमाथि पर्ने मानसिक तनाव कति हुन्छ, त्यसपछि ऊ कुन हदसम्म जान सक्छ, खेलको खेलको प्रेसर एउटा तपाईँको खेलको प्रेसर एउटा, मानसिक तनाव एउटा, तपाईँको घर परिवारको तनाव एउटा, होइन विभिन्न तनावै तनावले गर्दा खेलाडीले खेल्न नसक्ने हुन्छ। त्यसपछि उसलाई यतिसम्म तनाव हुन्छ कि ऊ डिप्रेसनमा जाने सम्भावना हुन्छ। डिप्रेसन नभइसकेपछि उसको खेल जीवन नै सकियो, न उसले काम गर्न सक्छ, न विदेश जान सक्छ, न केही गर्न सक्छ। त्यस कारणले एउटा खेलाडी जसले देशको नाम विश्व सामु चिनाएको छ, आज केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले नेपाल चिनिएको होइन, अहिले नेपाल विश्व सामु के भनेर चिनिएको छ, सन्दीप लामिछाने चाहिँ नेपालको हो है, वर्ल्डको फास्टेस्ट विकेट लिने, 100 विकेट लिने ओडिआई गेममा सन्दीप लामिछाने हो है, नेपालको आइपिएल खेल्ने पहिलो खेलाडी सन्दीप लामिछाने हो है भनेर आज नेपालले चिनेर गर्व गर्ने समय छ। त्यस कारणले हामीले के भन्न चाहेका हौँ भने एउटा देशको गौरवलाई हामीले झुक्न दिनुहुन्न, उसलाई हामी खम्बा बनेर, पिल्लर बनेर उसलाई साथ दिएर जन सशक्त ढङ्गले अगाडि बढ्नलाई सहायता दिनुपर्छ भने हामी उसको जस्टिसका लागि आज यता चाँडो निरूपण होस्, यसलाई पेसीका पेसी नथपियोस् होइन, गल्ती गरेको भने हाल न, हालेर जेल हाल, गल्ती गरेको भने जेल हाल नि त। आज त यो शान्तिपूर्ण देखिरहेको छ, यो फ्रड, यो फर्जी केस हो, तपाईँको मन मिल्ने, मन मिलेपछि तपाईँको अस्ति तपाईँ योमा म सानो इक्जाम्पल दिन चाहेँ, तपाईँको हाम्रो के बस्याल, प्रभात बस्याल अहिले जो बेनी हिरासतमा छन्, बेनीमा उहाँले प्रेम गर्नुभयो, प्रेम गरेर उहाँहरू भारत जानुभयो, 2 महिना बसेर आउनुभयो, अनि परिवारले के भने अन्तर्जातीय विवाह, उनलाई विभिन्न 2-3 मुद्दा लाएर अहिले हिरासतमा खोजिएको छ। प्रेम भनेको अन्ध हो, प्रेम भनेको प्रकृतिले बनाएको चिज हो, प्रेम हुन्छ, प्रेम भइसकेपछि आपसी होइन विभिन्न क्रियाकलाप होला त्यो आफ्नो ठाउँमा छ, तर प्रेम भइसकेपछि प्रेमको अर्थ बुझ्नुपर्छ क्या। आज नेपालले कानुनले किन महिलालाई बढी पावर दिएको छ भन्दा नेपालमा धेरै घटनाहरू घटे, त्यस कारणले महिलाहरूलाई बढी पावर दिएको, तर आज पावरका नाममा महिलाहरूले दुरुपयोग त्यो पावरलाई गरेर जसले हाइलाइटमा आउने व्यक्तिहरू छन्, जसले देशको नाम चिनाइँदैछ, त्यस्ता व्यक्तिहरूलाई तल गिराउनका लागि विभिन्न मुद्दाहरू चलाइदिने, झुटा मायापितका गफकाप गर्ने, उसलाई फसाउने कसरी भनेर हत्कण्ड अप्नाइँदैछ, र अन्तिममा आएर फर्जी फ्रडी केसहरू हालेर चरित्र हत्या गर्ने, उबाट पैसाको डिमान्ड गर्ने, विभिन्न वकिलहरू लगाउने, वकिलहरूबाट नि पैसाको डिमान्ड गराउने, उसको शारीरिक मानसिक तनाव दिने, उसको परिवारको इज्जतमाथि हातपात गर्ने, यस्तै विभिन्न हत्कण्ड अप्नाइन्छ। यस्ता हत्कण्डका विरुद्ध हामीले समाजमा आबद्ध उठाइरहेको छ। कतिपयले चाहिँ के संशय प्रदर्शित गर्छ भनेपछि यो नागरिक अभियानहरू जो हुनेछ, उहाँले जो यो मुद्दा चलिरहेको छ नि, त्यसमा चाहिँ प्रहरीले अनुसन्धान गर्छ, न्यायालयले हो यसको निरूपण गर्ने, अनि यसरी यो नागरिक अभियन्ताहरू आएर चाहिँ बिजुली होइन भने कुनै पनि यसमा आशंका छैन। सन्दीप लामिछाने भनेको स्वतन्त्र व्यक्ति हो, यो देशको गहना हो, तपाईँ हामी सम्पूर्ण नेपाली जनताको दाजु भाइ छोरा नाति हो क्या, योमा कुनै पनि आशंका छैन। हामीले सरकारलाई खबरदारी गराउन खोज्यौँ, पार्लियामेन्टमा आज सन्दीप लामिछानेको नाम लिनु पर्दैन, फास्ट ट्र्याकबाट यो केसलाई हल गर्नु पर्दैन, खै रवि लामिछानेले त कति चाँडो उसलाई मुद्दा सुद्धा लगाएर पसायो होइन, उसलाई ऊ गृहमन्त्रीबाट पनि आउट गरियो, यो भन्दै गर्दा म कुनै पार्टीको होइन, फेरि यहाँ कसले कुनै पार्टीको कुनै पार्टीको भने यहाँ लालसा लगाउने यहाँ धेरै छन्, खुट्टा तान्ने धेरै छन्, फेसमा कमेन्ट हान्ने धेरै छन्, त्यसले कुनै पनि फरक पर्नेवाला छैन। हामी सन्दीप लामिछाने जस्तो देशभक्ति राष्ट्रवादी खेलाडीको पक्षमा छौँ, उसको पक्षमा हामीलाई विभिन्न लालसाना लगाइन्छ, हामीलाई सरेआम गाली गरिन्छ, हामीलाई कुटपिट गरिन्छ, हामी भोग्न तयार छौँ, किनभने आज यो देशको सवाल छ नि त, देशको सवाल, राष्ट्रको सवाल, राष्ट्रियताका सवाल, स्वाधीनताका सवालमा हामी कुनै पनि हालतमा बार्किन नगरेर हामी आफ्नो ज्यान पनि दिन तयार भएर यो देशका गौरवहरूलाई बचाउन तयार छौँ भने हिँडेका मान्छे हो। हाम्रो मागै त्यही हो, हामी न्यायालयलाई आग्रह गर्न खोजेको हौँ, के आग्रह भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पऱ्यो, तपाईँको अब यो केसमा आएको के हो भन्दा पनि मेन कुरो नाबालिग भनेर आएको होइन, तर त्यो होटेलका भिडियोहरूमा सबै ऊ आफै गएको यताउता सबै